काठमाडौँ जिल्ला अदालतले भगवती पाण्डे भनिने शीतल पाण्डेमाथि अनुसन्धान गर्न उनलाई प्रहरी हिरासतमा राख्न नपर्ने भनेको छ। जातीय विभेद विरुद्ध कसुरमा पक्राउ पुर्जी परेकी पाण्डेलाई हिजै म्याथपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो, तर उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न नपर्ने भन्दै अदालतले म्याथप नगरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपेक्षक एसपी कुमुद ढुङ्गेलले जानकारी दिएका छन्। आरोपीले आफ्नो अभिव्यक्तिबारे माफी मागिसकेको र प्रमाण नष्ट गर्न सक्ने खतरा पनि नभएका कारण देखाउँदै अदालतबाट म्याथ थप भएन। एसपी ढुङ्गेलले भनेका छन्, पाण्डे विरुद्ध जाहेरी अनुसारको मुद्दा भने चल्नेछ, हिरासतमा नराख्ने भनिएको हो, मुद्दा चल्छ, आरोपी बाहिरै बसेर मुद्दा लड्नुहुन्छ। एसपी ढुङ्गेलले भनेका छन्, अदालतले म्याथ थप नगरेपछि हिजै प्रहरीले पाण्डेलाई छोडेको छ। अदालतबाट फर्केर प्रहरी कार्यालयमा आवश्यक प्रक्रिया पुरा भएपछि हिजो राति नै छोडेको एसपी ढुङ्गेलले जानकारी दिएका छन्। पाण्डेले एक टेलिभिजन अन्तर्वार्तामा मुस्लिम, मगर, तामाङ लगायतका समुदायमा दाजुबहिनी बीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएपछि उग्र रूप लिएको थियो। त्यसपछि उनी विरुद्ध प्रहरी परिसरमा जाहेरी परेपछि साउन 12 गते जिल्ला प्रहरी परिसरले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि फरार रहेकी उनी बुधबार पक्राउ परेकी थिइन्। बुधबार प्रहरी परिसर टेकुमा उग्र आन्दोलन भएको थियो। आन्दोलनमा 28 भन्दा बढी पक्राउ परेका थिए, उनीहरू समेत रिहा भएको बुझिएको छ। होइन, हामी हेर्नुपर्छ, त्यो भयो भनेर मात्रै गरेकै छैन, यो अलिकति छलेर बसेको छ। यो ठुलो मान्छे भन्छ, तर यो ठुलो केही पनि होइन हाम्रो लागि। ठुलो मान्छे भयो भने त्यो शब्द गर्दै गर्दैन थियो, भन्दै भन्दैन थियो। आफ्नो दिदी बहिनी दाजु भाइ मुनि कहीँ बिहे हुन्छ, मैले जन्मेको छोराछोरी मेरो छोराछोरी म आफै बिहे गरिदिन्छ गर्दैन। हामी आमा हो, आमाले त्यस्तो कुरो सोध्दैन। हाम्रो मुठो दुखेको छ, छाती दुखेको छ, मन दुखेको छ, अनि आगो यहाँ मुलुक भनेको बहुजातीय मुलुक भएको हिसाबले आफ्नै किसिमको जातिहरूको आफ्नै किसिमको संस्कार हुन्छ, पद्धति हुन्छ। होइन, एकजना चाहिँ भगवती पाण्डे भन्ने मान्छेले अधिवक्ता भनेर उहाँ कथित अधिवक्ता हुनुहुन्छ, उहाँले जातीय संस्कारको विरुद्ध जुन जातीय समाजलाई उहाँले अध्ययन नगरिकन जुन बोल्नुभयो, मगर समुदाय, तामाङ समुदाय र मुस्लिम समुदायको बिचमा, दुई भाइको बिचमा विवाह हुन्छ भन्ने किसिमको उहाँले जुन बोल्नुभयो, त्यो एकदमै आपत्तिजनक र खेदप्रदक चाहिँ उहाँको बोली भएको हिसाबले अहिले यो जुन जिल्ला प्रहरी परिसर यो टेकुले पनि उहाँलाई चाहिँ के भन् अब यो पक्राउ पुर्जीको लागि जारी गरिरहँदा खेरि पनि अहिलेसम्म उहाँलाई चाहिँ पक्राउ नगरेको अवस्थामा पक्राउ गरियोस् भन्ने हेतुले यो आन्दोलन चाहिँ भइरहेको कुरा। प्रहरीले तपाईँहरूमाथि अहिले दमन गरेको स्थिति छ, प्रहरीले तपाईँहरूलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ, तपाईँ के भन्नुहुन्छ? होइन, यदि यो शान्तिपूर्ण आन्दोलनलाई यदि प्रहरीले दमन गर्ने प्रयास गरेको खण्डमा यो मुलुकका आदिवासी जनजातिहरू अझै उद्वेलित भएर अझै योभन्दा कडा हिसाबले सम्पूर्ण आदिवासी जनजातिहरू सडकमा नआउला भन्न सकिँदैन, र यो मुलुकको जुन छ यो चाहिँ के संरचना विरुद्धमा पनि यो मुलुकका आदिवासी जनजातिहरू एक हुनेछन्, र यो मुलुकको सत्तालाई पनि अलिकति धक्का दिने किसिमको आन्दोलन नहोला भन्न सकिँदैन। यसमा चाहिँ राज्य चाहिँ जिम्मेवार भएर चाहिँ रहनु पर्दछ। राज्यले यसलाई चाहिँ जुन के सामाजिक सद्भाव चाहिँ के खलबलाउने काम भएको छ, जातीय द्वन्द्व निम्ताउने काम भएको छ, यो जातीय द्वन्द्वको कारणले गर्दा मुलुकमा गृहयुद्ध नहोला भन्न पनि सकिँदैन।